दर्शकबिन नमस्ते। प्राइम संवादमा तपाईलाई स्वागत छ। म हुँ कृष्ण मल्ल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा विधि र प्रक्रियाको लागि भन्दै सुरु भएको विवाद अन्ततः भागभण्डामा टुङ्गिएपछि थुप्रै प्रश्नहरू उठेका छन् र खास गरी नेकपाको राजनीतिक दिशा के हो, नेकपाले यो देशलाई के बनाउन खोजेको हो र आफ्नो पार्टीमा कस्तो किसिमको विधिसम्मत प्रक्रियाहरू स्थापित गरेर उदाहरण बन्न खोजेको भन्ने प्रश्नहरू अहिले यथावत रूपमा देखिएका छन्। किनभने 2 दिन अगाडि जे निर्णय भएको हो त्यसको 2 दिनपछि जब निर्णयहरू बदलिन्छन्, नेता केन्द्रित निर्णयहरू हुन्छन्, त्यसपछि प्रश्नहरू स्वतः उठ्छन् र मुख्यतः हामी आज नेकपामा केन्द्रित हुन गइरहेका छौँ, नेकपाको सरकारमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग नेकपाका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रामचन्द्र झा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा लामो समयसम्म तपाईका शीर्ष नेताहरू बीच अब पार्टी पनि रहँदैन, यो सरकार पनि रहँदैन भन्ने किसिमको विवाद हामीले भोग्यौँ। अब पछिल्लो समय एकाएक स्थायी कमिटी बैठक मार्फत जुन हिसाबले अब विवाद छैन, सबै कुरा मिल्यो भन्ने आयो, हामीले स्पष्ट देखेको कुरा के हो भने त्यहाँ विधि र प्रक्रियाको कुरो उठेको थियो। यो विधि र प्रक्रियाको कुरो माधव नेपालजीले उठाउनु भयो, प्रचण्डज्यूले उठाउनु भयो, त्यो एउटा अलायन्सले उठायो। तर अहिले विवाद जसरी टुङ्गियो, विधि र प्रक्रिया कहाँ हरायो थाहा भएन, तर नेताहरूका कुर्सीहरू चाहिँ मिले। तपाईँ त्यो पार्टीको एउटा पुरानो सिपाही, मन्त्री भएको मान्छे, थुप्रै उतार चढाव बेहोर्नु भएको छ। यो नेकपाको झगडा र अहिलेको मिलाप तपाईँलाई कतिको स्वाभाविक लागेको छ? मूलभूत रूपमा कुरा के हो भने कम्युनिस्ट पार्टी निर्माणका दुईटा आयामहरू हुन्छन्। एउटा राजनीतिक र सैद्धान्तिक र दोस्रो विधि र प्रक्रियाको। अर्थात् राजनीतिक सैद्धान्तिक विषयहरूप्रति जे के अरे कम्युनिस्ट पार्टीको प्रतिबद्धता छ त्यसलाई कार्यान्वयन गर्न विधिसम्मत तरिकाबाट चाहिँ गए मात्र त्यो कार्यान्वयन हुन्छ। तर चाहिँ राम्रो कुरा यदि राम्रो विधि र प्रक्रिया अनुसार यदि अगाडि बढेन भने त्यो कुरा कार्यान्वयन हुन सक्दैन। त्यो मतलब एक हिसाबले बहस विवादमा अल्झिएर चाहिँ त्यो रद्दीको टोकरीमा चाहिँ जान पुग्छ। त्यस हिसाबले हाम्रो पार्टी अर्थात् अहिलेको नेकपा जुन हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो दुईटा पार्टी मिलेर पूर्व एमाले र पूर्व माओवादी दुईटै पार्टी मिलेर एकीकृत पार्टी अर्थात् एउटा पार्टी भएको छ। त्यसको उद्देश्य त्यसरी चाहिँ मतलब गर्न आवश्यक किन पनि थियो भने कम्युनिस्ट पार्टीको रणनीतिक लक्ष्य समाजवाद र साम्यवाद हो र कार्यनीतिक लक्ष्य भनेको तत्कालको लागि हामी चाहिँ एउटा पार्टी जनताको बहुदलीय जनवाद अवलम्बन गरेको थियो, अर्को 21औं शताब्दीको जनवाद र माओवाद अवलम्बन गरेको र बल प्रयोगको सिद्धान्तबाट अगाडि बढिरहेको थियो। त्यस्तै नेकपा एमाले शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणालीबाट चाहिँ अगाडि बढिरहेको थियो। तर चाहिँ गएको आन्दोलनमा मतलब मूलतः सामन्तवादलाई हामीले चाहिँ परास्त गऱ्यौँ, राजतन्त्रलाई समाप्त पार्यौँ, त्यसपछि चाहिँ गणतन्त्रात्मक व्यवस्थामा गयौँ, त्यसपछि चाहिँ मानिदिनुहोस् के अरे सङ्घीय शासन प्रणालीमा गयौँ, समावेशी लोकतन्त्र हामी चाहिँ अङ्गीकार गऱ्यौँ र यी अङ्गीकार गरिएका विषयहरूलाई सहज ढङ्गले कार्यान्वयन गर्ने कि नगर्ने, समृद्धि र मुलुक समृद्धिको दिशामा, विकास र समृद्धिको दिशामा चाहिँ अब बढाउनु पर्ने चुनौती छ। दोस्रोतर्फ प्रतिगमनको पनि खतरा देखिन्छ। प्रतिगमनको खतरा किन पनि देखे, हरेक मतलब क्रान्तिपछि चाहिँ यदि क्रान्तिका पक्षधरहरूमा समझदारी भएन र राम्रो ढङ्गले चाहिँ क्रान्तिमा बाचा गरिएका विषयहरूलाई चाहिँ अगाडि बढाउने स्थिति भएन भने त्यो प्रतिगमनको एउटा स्थिति हुँदो रहेछ, प्रतिक्रान्तिको स्थिति हुँदो रहेछ। यहाँ पनि चाहिँ सल्बलाइरहेका छन् कि क्रान्तिका भने गणतन्त्रै मतलब प्रश्न चिन्ह खडा गर्ने, सङ्घीयताप्रति प्रश्न चिन्ह खडा गर्ने, समावेशी लोकतन्त्रप्रति प्रश्न चिन्ह खडा गर्ने त हामी देखिरहेका छौँ। त्यही भएर यी दुईटै पार्टी मिलेर यी आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै मुलुकलाई विकास र समृद्धिको दिशामा चाहिँ कसरी अगाडि बढाउने, त्यसको लागि चाहिँ पार्टी एकीकृत भएको छ। र एकीकृत हुँदाखेरि ती विषयहरू जुन विषयहरू हामीले चाहिँ मतलब परिकल्पना गरेका छौँ, हामी समाजवादको यात्राको दिशातर्फ गइरहेका छौँ। समाजवाद तर समाजवाद
तुरन्त ल्याउनको लागि चाहिँ आधारहरू पनि त्यति तयार भइसकेका छैन। औद्योगिक मतलब क्रान्ति सम्पन्न भइसकेका छैन। राष्ट्रिय औद्योगिक पुँजीपति जुन मतलब पुँजी निर्माण हुनुपर्ने त्यो निर्माण भइसकेका छैन। खास गरी उत्पादन प्रणाली, परम्परागत उत्पादन प्रणाली अब लगभग विसर्जित त हुँदैछ, तर पूर्ण रूपमा विसर्जित पनि भइसकेका छैन। यी सम्पूर्ण कारणले गर्दा चाहिँ समाजवादको पूर्वाधार तयार गर्नुपर्ने, जसबाट चाहिँ समाजवादमा सङ्क्रमण गर्न सजिलो होस्। त त्यसको लागि चाहिँ भूमि सम्बन्धी व्यवस्था, उद्योग सम्बन्धी व्यवस्था, पुँजी सम्बन्धी व्यवस्था अनि सुशासन सम्बन्धी व्यवस्थालाई हामी चाहिँ कसरी अगाडि बढिरहेछौँ, म एक एक कुरा तपाईँलाई चाहिँ भन्छु। ठिक छ। त्योभन्दा अगाडि म के आउँछु भने तपाईँले सैद्धान्तिक रूपमा पार्टीको एउटा विधि जे हो, बाटो जे हो, त्यसको तपाईँले एउटा पृष्ठभूमि सहित बताउनु भयो। मुख्य कुरो के हो भने सैद्धान्तिक बाटो प्राप्तिको निम्ति, सैद्धान्तिक जुन लक्ष्य छ त्यो प्राप्तिको निम्ति हाम्रा व्यवहारहरू ठिक हुनु पर्यो। मैले उठाएको कुरो के हो भने जुन विधि र प्रक्रिया मार्फत तपाईँले भर्खरै व्याख्या गरे जस्तो बाटोमा तपाईँहरू हिँड्नुपर्ने हो, त्यो बाटोमा देखिएन भन्ने बेलामा विधि र प्रक्रिया भन्ने टुङ्ग्याउने भाग भन्नमा यो चाहिँ किन भइरहेछ तपाईँको पार्टीमा? यो के हो भने एक हिसाबले विधिलाई मतलब हामी कसरी कार्यान्वयन गर्ने, दुईटा अध्यक्ष हुनुहुन्थ्यो, अर्थात् अहिले पनि हुनुहुन्छ, तर कार्यकारी अधिकार गएको बैठकबाट चाहिँ मतलब प्रचण्डजीलाई हस्तान्तरण गरिएको हामी सुनेका छौँ र कार्यान्वयनको लागि चाहिँ उहाँ कति सहज ढङ्गले अगाडि बढिरहनुहुन्छ र बढ्नुहुन्छ त्यो पनि हेर्न बाँकी नै छ र उहाँलाई चाहिँ मतलब अर्को अध्यक्षबाट कति सहयोग हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। त्यस हिसाबले हामी चाहिँ मान्दिनुहोस् अब कम्तीमा एउटा स्थिति होस्। पार्टीले आफ्ना नेता कार्यकर्तालाई मात्र होइन, समग्र देशलाई गुमराहमा राखेर 4-5 महिनासम्म देश नै तपाईँको पार्टीमा अल्झियो। जुन प्रश्न उठाएको थियो त्यो प्रश्नको उत्तर आज हामीले पाएका छैनौँ। विधि र प्रक्रियाको कुरा उठ्यो, विधि र प्रक्रिया नेकपामा कसले उल्लङ्घन गरेको थियो यो प्रश्नको उत्तर चाहिन्छ र आज यो उल्लङ्घन गर्ने विषय कसरी समाधान भयो, कसले उल्लङ्घन गरेको थियो र अब किन उल्लङ्घन हुँदैन भन्ने कुराको जवाफै नभइकन कसरी? सर्टमा म थोरै चाहिँ बताउँछु। म एउटा अध्यक्ष अर्थात् मतलब प्रधानमन्त्रीजी मतलब केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने उहाँका मतलब पक्षधरहरूले के भन्यो भने उहाँ त गएको महाधिवेशनबाट अध्यक्ष चुनिने भएको थियो र उहाँलाई चाहिँ केन्द्रीय कमिटीले कसरी हटाउन सक्छ, जबकि यो पार्टीको विधान हो। पार्टीको विधानको स्पष्ट व्यवस्था के छ भने यो केन्द्रीय कमिटी अर्थात् मतलब सहमतिमा बनेको केन्द्रीय कमिटी जुन छ त्यो केन्द्रीय कमिटी 75/2/3 गतेदेखि यो विधान लागू भएको छ र त्यसपछि चाहिँ केन्द्रीय कमिटीले 2 जना अध्यक्षको छनौट गरेको छ र अब अध्यक्षलाई जुन अधिकार प्राप्त छ यो पनि विधानको धारामा चाहिँ स्पष्ट रूपमा चाहिँ अध्यक्षलाई के अधिकार त्यो पनि स्पष्ट रूपमा छ। तर उहाँहरू चाहिँ बहस विवादमा अल्झिँदै मतलब अब कतै स्वार्थ केन्द्रित व्याख्याहरू गर्ने, व्याख्याहरू आफू खुसी व्याख्याहरू गर्ने, आफ्नो खुसी कसरी सेभ हुन्छ, आफ्ना मान्छेहरू कसरी सुरक्षित हुन् भन्ने ढङ्गबाट पार्टीका नियमहरू बनाउने, त्यही अनुसार व्याख्या गर्ने, तपाईहरू केन्द्रीय सदस्य हो भनेर चुप लागेर बस्ने, बैठकमा समेत सहभागी हुन अवसर नपाउने। केन्द्रीय सदस्यहरूको भूमिका भनेको केन्द्रीय कमिटीको बैठक बोलाउँदा हामी राय सल्लाह दिने नि, बाटोमा हल्ला गरेर हामी केन्द्रीय समिति सदस्य छौँ र यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर त भन्ने कुनै अर्थ छैन। भन्ने ठाउँ आयो। म भन्छु किन ठाउँ आयो भने एउटा उदाहरण दिन्छु। अहिले तपाईँको पार्टीले स्थायी कमिटी बैठक मार्फत एउटा अचम्मको निर्णय गरेको छ, त्यो हो एमसिसीलाई परिमार्जन सहित पारित गर्ने। तपाईँहरूले बनाउनु भएको होइन कार्यदल, एमसिसी सम्बन्धी अध्ययन गर्न झलनाथ खनालको संयोजकत्वमा तपाईँहरूले कार्यदल बनाउनु भयो। त्यो कार्यदलले प्रतिवेदन बनायो भन्ने हामीले सुनेका छौँ, 2 अध्यक्षलाई पनि बुझाएछ। बनाउने केन्द्रीय समितिले कार्यदल, त्यो प्रतिवेदन केन्द्रीय समितिमा आउँदैन। त्यो प्रतिवेदन कस्तो छ तपाईँहरूले पढ्न अध्ययन गर्न त्यसको अनुहार पनि देख्न पाउनु भएको छैन होइन, जन्माउने तपाईँहरू। त्यसपछि त्यो प्रतिवेदन के कस्तो छ दुनियाँले सबै थाहा पाएको छैन। सचिवालय हुँदै 2 अध्यक्षको यसो के मिल्यो थाहा भएन, अब परिमार्जन सहित पारित गर्ने। तपाईँहरूलाई यो निर्णय कसरी स्वीकार्य भयो? त्यो अहिले स्वीकार हुने नहुने कुरा भन्दा पनि
त्यो कार्यदलले चाहिँ एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनको अमुक बुदामा चाहिँ परिमार्जन हुनु पर्यो भन्ने उसले सिफारिस गरेको छ। झलनाथजीको अध्यक्षतामा जुन कार्यदल थियो त्यो कार्यदलले अमुक बुदामा चाहिँ परिमार्जन हुनु पर्यो भनेर सिफारिस गरेको छ। अब चाहिँ एमसीसी अनुमोदन गर्दा ती बुदाहरूमा परिमार्जन सहित अनुमोदन हुन्छ कि मानिदिनुहोस् ती विषयहरूलाई पन्छ्याएर आफू खुसी अनुमोदन हुन्छ त्यो हेर्न बाँकी छ। कार्यदलले बनाएको प्रतिवेदन तपाईँहरूको केन्द्रीय समितिमा किन आएन? तपाईहरुले किन माग गर्नु भयो? अहिले केन्द्रीय कमिटीको बैठक नै बसेको छैन। केन्द्रीय कमिटीको बैठक हुँदा हामीले त्यो प्राप्त गर्ने नगर्ने त त्यति बेला हो। तपाईहरुले पढ्नै नपाइकन वा निर्णय भइसक्यो परिमार्जन सहित पारित गर्ने। निर्णय भनेको त्यो कार्यदलको निर्णय हो कि परिमार्जन तपाईको स्थायी कमिटी बैठक मार्फत आएको छ। सुन्नु न त, कार्यदलले सिफारिस गरेको कि परिमार्जन सहित पारित गर्नु पर्यो त्यही विषयलाई चाहिँ मतलब के अरे स्थायी कमिटीले चाहिँ भनेको छ कि कार्यदलको भनाइ अनुसार चाहिँ मतलब परिमार्जन सहित मतलब मैले यही भनेको अनुमोदन। तपाईहरु जतिको नेताहरु केन्द्रीय समितिमा हुनुहुन्छ, केन्द्रीय समितिलाई यसरी पङ्गु बनाइन्छ। तपाईहरुले बनाएको कार्यदलबाट जन्मेको जो प्रतिवेदन हो तपाईहरु हेर्न पाउनुहुन्न र अर्को कुनै बडीबाट त्यस सम्बन्धी निर्णय गरिन्छ र तपाईहरुको बैठक बोलाइन्छ कार्तिकमा बुख्याचा बनाउनको निम्ति, त्यो पनि महाधिवेशन गर्नको लागि। केन्द्रीय समिति र केन्द्रीय सदस्यहरूलाई तपाईको पार्टीले अपमान गरिरहेछ कि छैन? होइन, हेर्नुहोस्, अहिले एउटा मतलब कोरोनाको महामारी, त्यसपछि बाढी पहिरो दुनियाँभरिको कुरो, यस बिचमा चाहिँ एक हिसाबले चाहिँ मतलब आपदामै मतलब नेपाल घेरिएको छ र यस्तो स्थितिमा चाहिँ केन्द्रीय कमिटी कोरोनाको महामारीको कारणले गर्दा बोलाउन सकिएन भने एउटा तर्क यो पनि छ। र त्यसपछि चाहिँ बाढी पहिरोमा मान्छे चाहिँ कता मड्या छ, के भएको छ, त्यसमा राज्यको भूमिका, पार्टीको भूमिका त्यतातर्फ केन्द्रित हुनुपर्ने, यति बेलै चाहिँ यिनीहरू चाहिँ पदको लागि अथवा पार्टीभित्र चाहिँ झगडा गरिरहेछन् भन्ने एउटा नकारात्मक सन्देश गइरहेको परिप्रेक्ष्यमा त्यसलाई चाहिँ हाम्रा पार्टीमा कोरोना हट्ने हो। अब त्यो हेर्दै जाउँ, त्यो हेर्दै जाउँ। केन्द्रीय समिति बोलाएको छ त, हेर्नुहोस्, स्थायी कमिटी बस्दा उनीहरूलाई कोरोना नहुने होइन, सचिवालय बस्दा कोरोना नहुने, प्रधानमन्त्रीको पक्षमा देशभरि चाहिँ नारा लाग्दा कोरोना नहुने होइन। अब तपाईहरुको केन्द्रीय समितिको बैठक 2-3 दिन बसेर यसो पार्टीको छलफल गरौँ भन्दा चाहिँ कोरोना हुने। अनि त्यही हामीलाई पनि लागेको छ, तर हामी त धेरै कुरा चाहिँ अहिले औपचारिक रूपमा चाहिँ बोल्न पनि सक्दैनौँ। केन्द्रीय कमिटीको बैठक हुँदा मात्र यही भनेको केन्द्रीय सदस्यहरूलाई यो हदसम्मको अपमान र तपाईहरुलाई पङ्गु बनाउँदा समेत केन्द्रीय सदस्यहरू नेकपा जो छन् तिनीहरू चाहिँ निरीह भए, बोल्नै सक्दैनन्, नामका मात्रै नेता भए, नामका मात्रै उनीहरू चाहिँ एउटा छवि बनाएको भयो, इतिहास भयो, तर आफ्ना नेता विरुद्ध उनीहरू केही पनि गर्न सक्दैनन् विधि उल्लङ्घन हुँदा समेत। हामी चाहिँ विधि उल्लङ्घन हुँदा हामी चाहिँ मतलब 151 सदस्य चाहिँ लिखित रूपमा केन्द्रीय कमिटीको माग गरेको कुरा त तपाईँ सुन्नुभयो। त्यसमा हामी हस्ताक्षरी थियौँ र 151-52 सदस्य चाहिँ हामी चाहिँ विधिवत अब केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्छ र यी विषयहरूमा चाहिँ पार्टीभित्र उठिरहेका विषयहरूमा, मुलुकमा व्याप्त रहेका विषयहरूमा चाहिँ अब केन्द्रीय कमिटीमा छलफल गर्नुपर्छ। किनभने केन्द्रीय कमिटी भनेको सार्वभौम कमिटी हो, सर्वाधिकार सम्पन्न कमिटी हो। अध्यक्षलाई पनि निर्वाचन गर्ने के अरे अध्यक्षको जिम्मा दिने भनेको केन्द्रीय कमिटी नै हो। त केन्द्रीय कमिटी अध्यक्षलाई राख्न पनि सक्छ, हटाउन पनि सक्छ, अथवा मतलब जोसुकैलाई जिम्मेवारी दिन पनि सक्छ, हटाउन पनि सक्छ। केन्द्रीय कमिटी त सार्वभौम कमिटी, विधानको धारा मतलब के अरे लेख्ने एउटा गर्ने अर्को भएपछि त लेखाइको के अर्थ रह्यो र? अनि त्यही त अब मूल कुरा के हो भने लेखिएका विषयहरू चाहिँ कार्यान्वयन भइरहेका छन् कि छैनन् त्यो पनि हामी चाहिँ छलफल त गर्छौँ, केन्द्रीय कमिटीको बैठकमा छलफल गर्छौँ। केन्द्रीय कमिटी बैठक नै नबसाइदिँदा त हामी छलफल गर्ने थलो नै थिएन। तपाईहरुलाई अर्को दुर्घटनामा यसरी पार्दैछ। सुन्नु न, अब ढिलै भए पनि के हो भने कम्तीमा मतलब केन्द्रीय कमिटी त तत्काल मतलब कार्तिक कति गते बोलाउने त निर्णय कार्तिकको लास्टमा छ, लास्टमा मतलब 2-3 दिन हो, 25 गतेबाट छ। त्यसरी चाहिँ मतलब निर्णय गर्नुभयो। अब केन्द्रीय कमिटीको बैठक बसिसकेपछि हामी
के गर्छौँ? अब मानिदिनु स्थायी समितिले गरेको निर्णयको हुबहु अनुमोदन गर्छौँ कि त्यसमा संशोधन गर्छौँ? पछिल्ला निर्णयहरूलाई चाहिँ हामी केन्द्रीय कमिटीका सदस्यहरूले खोतल्छौँ, ती निर्णयहरू के भए भनेर हामी चाहिँ बाँकी एजेन्डामा छलफल गर्नको निम्ति तपाईँहरूलाई कार्यसूची नै छैन कार्तिकमा बस्ने केन्द्रीय समितिमा। त्यो भनेको चैतमा गर्ने महाधिवेशनको लागि हो। अब कुरा के भयो भने कार्तिकको समय भनेको दसैँ तिहारको समय हो। त्यो बेलामा नेता कार्यकर्ताहरू सबै यताउता व्यस्त हुन्छन्। अब महाधिवेशन चैतमा गर्न सकिँदैन भन्ने निर्णय गर्नको लागि केन्द्रीय समितिलाई जिम्मा दिने, किनभने उसले दसैँ छ, तिहार छ, कोरोना पनि बढ्यो, यताउता भन्ने निर्णय गर्ने र महाधिवेशन गर्न सकिँदैन भन्ने निर्णय केन्द्रीय समिति मार्फत गराएर त्यो दोष पनि तपाईँहरूका टाउकोमा यी नेताहरूले हाल्न खोजे हो कि होइन? अब त्यो के हुन्छ त्यो अहिले त भन्न सकिँदैन। हाम्रो 8 बमोजिममा हामी चाहिँ मतलब त्यो चैतमा चाहिँ के अरे महाधिवेशन सम्पन्न गरौँ भन्ने हामी चाहिँ सङ्कल्प लिएका। त्यो निर्णय भनेको केन्द्रीय कमिटीकै निर्णय हो। त केन्द्रीय कमिटीको निर्णय उल्टाउन या त्यसलाई संशोधन गर्न या त्यसलाई कार्यान्वयन गर्न पनि व्यवस्थापनका विषयहरू चाहिँ मतलब महाधिवेशनको लागि चाहिँ व्यवस्थापनको विषय हुन्छ। त्यसको लागि चाहिँ केन्द्रीय कमिटी बोलाउने भनेर चाहिँ मतलब कुरा भएको छ। तर अब त्यो एकै एजेन्डा त हुँदैन। अर्को एजेन्डा पनि अब पछिल्ला निर्णयहरूको कार्यान्वयन कसरी भयो त्यसको पनि समीक्षा हुन्छ। कुनै महाधिवेशन त एउटा एजेन्डा हो। नेकपामा के हुँदो रहेछ भने अस्ति नै बसेको स्थायी कमिटी बैठकका पनि 6वटा बुदाहरू दिएको थियो। त्यसमा विभिन्न बुदाहरू थिए छलफलका लागि। सरकारको समीक्षा गर्ने, सरकारका काम कारबाहीहरूको भन्ने थियो। एमसिसी बारे छलफल गर्ने थियो। न एमसिसीमा स्थायी कमिटीमा छलफल भयो, न सरकारको समीक्षा भयो। त्यो त एजेन्डा भन्ने चिज त देखाउने र एउटा रणनीतिको रूपमा प्रयोग भइरहेछ कि। एउटा के हो कृष्णजी, अब पार्टी एकता रहने कि भत्किने एउटा समस्या त्यो थियो। मतलब देख्दै आउनुभयो कि मतलब कोही मान्दैन सब नेकपा एमाले भनेर दर्ता गराएर चाहिँ अब त्यसैलाई पुनर्जीवित गर्ने हो कि भनेर चाहिँ एउटा धम्की दिइरहेका थिए, वा हामी पार्टी फुटाउँछौँ भनेर धम्की दिइरहेका थिए। अथवा स्थिति पनि यसरी चाहिँ दुई फ्याक भएको थियो कि अब पार्टी एकीकृत रहन्छ कि रहँदैन। त्यसपछि चाहिँ पार्टी लिडरहरूले अलि बुद्धिमानी गरेर पार्टीलाई त तत्काल मतलब एउटा क्रियाशीलता गति अवरोध जुन आएको थियो त्यसलाई चिर्दै अगाडि बढाउने पनि जमर्को गर्नुभयो। त्यसलाई पोजिटिभ ढङ्गले चाहिँ लिन सकिन्छ कि कम्तीमा चाहिँ गति अवरोधलाई त चिर्ने स्थिति भयो। दोस्रो, विधि प्रक्रियाको बारेमा निर्णय मूलतः जे भएको छ त्यो स्पष्ट नभए पनि चाहिँ मतलब विधि प्रक्रिया टेकेर जाने भनेर चाहिँ निर्णय भएको छ। र विधि प्रक्रिया भनेको विधानमा जे व्यवस्था छ त्यसलाई उहाँहरू मान्नुहुन्छ कि मान्नुहुन्न कार्यान्वयनमा। अब आगामी दिनको कार्यान्वयनमा त्यसलाई चाहिँ मान्ने कि फेरि मान्नु आफू खुसी व्याख्या गर्ने, त्यो हामी चाहिँ बडा मसिनो ढङ्गले चाहिँ हेर्दैछौँ, केलाउँदैछौँ। किनभने पार्टीका विधान हामी चाहिँ मतलब मानिदिनुहोस् अब सुरुदेखि मतलब 35-40 वर्षदेखि चाहिँ मानिदिनुहोस् पार्टीमा काम गरिरहँदा र पार्टीका विधान नियमावली लगायतका विषयहरूमा चाहिँ पार्टीका सैद्धान्तिक मान्यताहरूको विषयमा चाहिँ मसिनो ढङ्गले चाहिँ हामी बुझेका मान्छेहरू हामी प्रत्येक कुरालाई चाहिँ हेरिरहेछौँ कि कसरी चाहिँ उहाँहरू गइराख्नु भएको छ। त्यसपछि चाहिँ केन्द्रीय कमिटी र महाधिवेशनसम्म चाहिँ हामी पार्टीलाई एउटा एकदम ठिक। तपाईँ चाहिँ आफ्नो पार्टीमा एउटा विचारको कुरो सैद्धान्तिक बहसलाई अगाडि बढाउँदै त्यसको एउटा व्याख्याताका रूपमा तपाईँ त्यसरी आउनुभएको छ। ठिक छ, तपाईँले कार्यक्रमको सुरुवातमै पनि सैद्धान्तिक पक्षलाई अगाडि राख्नुभएको थियो। तर म अचम्म कहाँनिर परेको छु भने तपाईँ यत्रो गहन कुरा गर्दै हुनुहुन्छ, अगाडि विधान राख्नु भएको छ, यो राजनीतिक प्रतिवेदन मसँग पनि छ होइन। तर पार्टीबाट कस्ता निर्णय र सर्कुलर जारी हुन्छन् भने अब पार्टीका नेताहरू विरुद्ध लेख्न बोल्न पाइने छैन होइन। पछिल्लो केही समय अगाडि हामीले देखेका थियौँ, महिनाको एकपटक नेताहरूले वनभोज जाने, घरमा बच्चाहरूसँग तपाईँ भनेर कुराकानी गर्ने, यो निकै उडेनठेउला जस्ता यस्ता निर्णयहरू गर्दै जाने, न उनीहरू आफू पालना गर्ने, तपाईँलाई सबै कुरो थाहा छँदैछ, यस्ता सस्ता चिप कुराहरू गर्दै हिँड्ने। तर तपाईँले जे उठाउनु भएको कुराहरू 21औं शताब्दीको जनवाद र माओवादीको कुरो पूर्व माओवादीसँग थियो, जनताको बहुदलीय जनवाद एमालेसँग थियो, र त्यो महाधिवेशन नहुन्जेलसम्म त्यही धारबाट अगाडि बढ्ने, त्यसमा छलफल गर्ने, विमर्श गर्ने भन्ने कुराहरू थियो। त्यो केही पनि छैन। सिधै चैतमा गर्ने, त्योभन्दा अगाडि वैचारिक कुरा के हुने र महाधिवेशन सकिसकेपछि पार्टीको सैद्धान्तिक दिशा कसरी अगाडि बढ्ने भन्ने पनि स्पष्टै छैन।
अनि अब त्यसको लागि त आउने केन्द्रीय कमिटीको बैठकमा चाहिँ हामी कुन विचार लिएर जाने, विचार मतलब एकीकृत विचार लिएर जाने, विचारमा भिन्नता नराख्ने वा एउटै विचारमा चाहिँ पुरै पार्टी केन्द्रित भएर जाने, जो मूल राजनीतिक प्रतिवेदन जे मानिदिनुहोस् एकता हुँदा जे कुरामा चाहिँ हस्ताक्षर भएको छ त्यसलाई नै इलेबोरेट गरेर त्यसलाई नै चाहिँ मतलब व्याख्या गरेर अगाडि बढ्ने वा फरक फरक विचार लिएर जाने, त्यो आउने केन्द्रीय कमिटीको बैठकबाट चाहिँ निश्चित हुन्छ। विचारको बहसको बारेमा पनि निश्चित हुन्छ। अब बस्ने केन्द्रीय समितिले नेकपाले महाधिवेशनपछि के विचार लिन्छ भन्ने कुराको चाहिँ स्पष्टोक्ति प्रश्न पार्छ। त्यो केही प्रश्न पार्ने छ र त्यसपछि चाहिँ विचारको बहस कसरी लग्ने, विचारको बहस पार्टीभित्र कसरी लग्ने त्यसको पनि निरूपण हुन्छ। त्यसपछि चाहिँ व्यवस्थापकीय हिसाबले विभिन्न उपसमितिहरू बनाउने र त्यसका काम कारबाहीहरू चाहिँ मतलब पार्टी महाधिवेशनलाई मतलब सफल गर्ने हिसाबले लक्षित हुने। त्यसपछि चाहिँ विभिन्न तहका मतलब अधिवेशन सदस्यता नवीकरण, त्यसपछि चाहिँ मानिदिनुहोस् अब तल्ला तह मतलब गाउँ सेलदेखि लिएर चाहिँ मतलब जिल्ला प्रदेशसम्मका मतलब महाधिवेशनहरू अधिवेशनहरू चाहिँ सम्पन्न गर्ने र त्यसपछि चाहिँ प्रतिनिधि छनौट गर्ने र त्यसपछि प्रतिनिधि छनौट भइसकेपछि वैचारिक बहसका विषयहरूलाई कसरी चाहिँ पार्टीभित्र छलफल गर्ने, संस्थागत गर्ने, यी विषयहरूमा हामी आउँदो मतलब केन्द्रीय कमिटीको बैठकमा चाहिँ हामी छलफल गर्छौँ। तपाईँ एकै एजेन्डा भन्नुभयो, एजेन्डा देख्नको लागि महाधिवेशन एउटा एजेन्डा हो, तर महाधिवेशनसँग जोडिएका विषयहरू महाधिवेशनमा सुन्नु न, ती 3 दिन महाधिवेशन तपाईहरु 444 के कति तपाईहरु केन्द्रीय सदस्य हुनुहुन्छ। 5 दिन महाधिवेशनको समय तोक्या छ, 25 देखि 30 सम्म। केन्द्रीय कमिटीको बैठक मात्रै 3 दिन तोक्या छ, महाधिवेशनको लागि चाहिँ 5 दिन तोक्या छ। अब 5 दिन तोकेको मतलब अवधिभित्र चाहिँ सम्पन्न हुन सकेन भने त बढाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर हामी चाहिँ ती केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदन हामी चाहिँ के विषयमा छलफल गर्ने। राजनीतिक प्रतिवेदन भनेको गएको कामको समीक्षा, तो गएको कामको समीक्षा, पार्टी कामको समीक्षा, सरकारको कामको समीक्षा, विभिन्न विधान उल्लङ्घनका घटनाहरू। ठिक छ, त्यो हामी हेर्दै गरौँ। एउटा कुरा के भने कम्युनिस्ट पार्टीलाई कसरी व्याख्या गर्न थालिएको छ भने कम्युनिस्टहरू भन्छन् एउटा गर्छन् एउटा, धोका दिन्छन्। अब यो सरकारसँग जोडेर हेर्ने हो भने डेलिभरीको कुरोमा अब कति राम्रो कुरा भनियो, सुखी नेपाली समृद्ध नेपाल हैन, समृद्धिको यात्रा कस्तो आनन्दपूर्वक भनियो। अब 2.5-3 वर्ष गभर्मेन्ट तपाईहरुको भइसक्यो, 2/3 तपाईहरुसँग थियो। यहाँसम्म आइपुग्दा स्वयं तपाई आफै कति सेटिस्फाई हुनुहुन्छ? समृद्धिका हिसाबमा पार्टीले गरेको, सरकारले गरेको काम, सुशासनका हिसाबमा तपाईहरुले गर्नुभएको काम, यी चीजहरुले चाहिँ जे तपाईले राजनीतिक प्रतिवेदनमा भन्नुभयो, चुनावका बेलामा जनतालाई भन्नुभयो, हामीलाई भन्नुभयो, ती चीजहरु त्यो बाटोमा तपाईहरु जानुभयो त? अनि त्यो बाटोमा चाहिँ मुलुकमा जनता सन्तुष्ट छन् कि छैनन्, अर्थात् पार्टी र सरकारको कामप्रति प्रश्न चिन्ह मतलब सार्वजनिक क्षेत्रमा कसरी उठिरहेको, त्यसलाई त हामी आत्मसात गर्छौँ र त्यसको विशद समीक्षा हामी चाहिँ महाधिवेशनमा गर्छौँ। केन्द्रीय कमिटीमा एक खालको समीक्षा हुन्छ, तर महाधिवेशनमा विशद समीक्षा हुन्छौँ। आगामी दिनमा यदि कम्युनिस्ट पार्टी आफ्नो उद्देश्य अनुसार गएन भने आगामी दिनमा चाहिँ यो बहुमतलाई कायम राख्न गाह्रो पनि हुन्छ। भ्रष्टाचार अहिले गर्ने अनि महाधिवेशनमा समीक्षा गर्ने, भ्रष्टाचार गर्ने भने हामी हरेक जन्चरबाट चाहिँ कुरा उठाइरहेछौँ। तपाईले अघि भन्नुभयो कि बोल्न नपाउने, लेख्न नपाउने, त्यो हुन सक्दैन। यदि अन्याय हुन्छ, यदि भ्रष्टाचार हुन्छ, यदि गडबडी हुन्छ भन्ने त्यसको विरुद्धमा चाहिँ लेखिन्छ, बोलिन्छ। त्यसको बारेमा चाहिँ सार्वजनिक रूपमा कति बोल्ने, कमिटीगत ढङ्गले कति बोल्ने त्यो एउटा विषय होला, तर बोल्नै नसक्ने त्यो हुन सक्दैन। बोल्ने कति बेला यदि अन्याय हुँदैन भने हामी चाहिँ किन बोल्ने, किन बकबक गरी राख्ने। तर अन्याय हुन्छ, भ्रष्टाचार हुन्छ। अहिले मानिदिनुहोस् म मात्र होइन, मुलुकमा मतलब सारा मतलब विभिन्न काण्डको बारेमा चाहिँ प्रश्न गर्छन्। ओमनीका काण्ड, यति एयरका काण्ड, त्यसपछि वाइड बडीका काण्ड, त्यसपछि चाहिँ मानिदिनुहोस् पछिल्ला काण्डहरू त दुनिया, आयल निगमको जग्गा काण्ड, सेक्युरिटी प्रेसको काण्ड, आयल निगमको जग्गा काण्ड, त्यसपछि अरू मानिदिनुहोस् काण्डहरू कतिजन गर्छन्। दैनिक मानिदिनुहोस् राजनीतिक नियुक्तमा गएका व्यक्तिहरूको आचरण सम्बन्धी विषय, उसका विगतका क्रियाकलापका विषय इत्यादि मतलब छलफल बहस त मुलुकमा भइरहेछ। म बोलौँ कि नबोलौँ
तपाईँ त बोल्नुहुन्छ, सार्वजनिक के अरे सञ्चार क्षेत्र त बोल्छ, बुद्धिजीवी त बोल्छ, तब ती विषयहरू चाहिँ मानिदिनुहोस् अब उहाँहरूले आत्मसात गर्नुपर्छ कि पर्दैन? आत्मसात त गर्नु पर्यो। मानिदिनुहोस् लोकतन्त्रमा यदि मानिदिनुहोस् सरकारको या पार्टीको मतलब प्रतिबद्धतामाथि प्रश्न चिन्ह लाग्यो भने त स्वाभाविक रूपमा ती पार्टीले चाहिँ ती प्रतिबद्धता अनुसारको जनतालाई स्पष्टीकरण दिनुपर्छ कि मिडियामा चाहिँ उठेका विषयहरू गलत हुन् कि सही हुन्। यदि गलत हुन्, कुनै बदनियतपूर्ण ढङ्गले चाहिँ मिडियाले उठाएको छ भने त्यसको पनि खण्डन गर्ने। यदि मानिदिनुहोस् मिडियाले ध्यान आकर्षण गरिदियो र गरेर चाहिँ मतलब ठिकै हो भने त्यसलाई सच्याउनु पर्यो। लोकलज्जा लोकतन्त्रमा ठुलो कुरो हो। लोकलज्जा यदि सरकारमा भएन, पार्टीमा लोकलज्जा भएन भने त्यो लोकतन्त्रको कुनै अर्थ हुँदैन। सुशासन कायम गर्न तपाईँको सरकार सफल भयो कि भएन? अब यो अहिलेसम्म चाहे मतलब हामी सार्वजनिक सञ्चार क्षेत्रमा चाहे बुद्धिजीवी जगतमा जे मतलब देखिरहेका छौँ त्यो अनुसार सुशासन हामीले अपेक्षा गरेको सुशासन चाहिँ कायम भएको हामी देखिरहेका छैनौँ। सुशासन कायम नगर्ने भ्रष्टाचारमा संलग्न भएकाहरूलाई कारबाही गर्न केले छेक्यो? होइन त भ्रष्टाचारमा संलग्न भएका काम कारबाहीहरू हिजो म सुन्दै थिएँ, मतलब के कुन रेडियोमा सुन्दै थिएँ 1000 भक्तपुरमा चाहिँ एकजना मतलब 1000 मतलब एउटा कर्मचारी 1000 घुस खाएको भनेर 45 दिन थुनामा राखेर आत्महत्या गर्नु पर्यो। तर अरबका भ्रष्टाचारको बारेमा चाहिँ केही नहुने, कुनै मान्दिनु सब कारबाही नहुने, त्यसलाई तामिलीमा राख्ने, त्यो पनि सुन्यो कि नवीन घिमिरे चाहिँ मानिदिनुहोस् अब हिजो अवकाश प्राप्त गर्नुभयो र अवकाश प्राप्त गरिरहँदा चाहिँ आयल निगमको खरिदको जुन काण्ड थियो त्यो काण्डलाई चाहिँ मतलब लटरपटर गरेर मतलब तत्कालमा त उहाँ तामिलीमा राख्नुभयो र 1000 को लागि चाहिँ मान्छेले आत्महत्या गर्नु पर्यो। यो दुईटा मतलब विरोधाभासी कुरा त उहाँ यो विषयमा के भइरहेको छ भने देशको कार्यकारी त केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हो, तपाईँको पार्टीको अध्यक्ष हो। कुरो के आएको छ भने प्रधानमन्त्रीज्यू उहाँ प्रधानमन्त्री मात्र होइन, उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँ अख्तियार प्रमुख पनि हुनुभयो होइन, उहाँ चाहिँ अन्य महत्त्वपूर्ण निकायहरूको प्रमुख पनि उहाँ हुनुभयो। त्यसरी चलाउनु भयो, त्यो भएको कारणले देश डमाडाल भयो। हेर्नुहोस् यो संविधान जुन बनेको छ नि, संविधानमै थोरै त्रुटि, यो संविधानप्रति हाम्रो त्यति बेला असन्तुष्टि भएर नै हामी चाहिँ पार्टी छोडेका। त्यो संविधानमा अख्तियारलाई चाहिँ मतलब त्यो कठपुतली बनाएको छ। अख्तियारलाई चाहिँ अनुचित काम हेर्नै नसक्ने पहिलेको जुन व्यवस्था थियो त्यो व्यवस्था पनि झिकेर अख्तियार भनेको एउटा मतलब के अरे कार्यकारीको आज्ञाकारी जस्तो चाहिँ भयो। अब मानिदिनु हामी सुन्दैछौँ 11 बजे रातिमा चाहिँ प्रधान न्यायाधीशलाई बोलाएर कुनै विषयमा चाहिँ मतलब निर्देशनात्मक ढङ्गले चाहिँ कुरा गर्ने, यसरी चाहिँ सन्देश दिनु पनि अब के भयो भएन त्यो त एउटा कुरो हो, तर भएको जानकारी दिनुपर्छ। भ्रम पनि नहोस् जनतामा कि मतलब त्यो राज्यका विभिन्न केन्द्र अर्थात् शक्ति विन्यास जुन भएको छ राज्यमा, त्यो शक्ति विन्यास भएका राज्यका विभिन्न अङ्ग आफ्नो हिसाबले चाहिँ काम गर्दैछ, त्यसबारेमा चाहिँ भ्रम पनि खरा गर्नु भएन। न्यायपालिका स्वतन्त्र छ र न्यायपालिका आफ्नो ढङ्गले काम गरिरहेछ भन्ने सन्देशलाई कुण्ठित गर्नु भएन। अख्तियार मानिदिनुहोस् एउटा चाहिँ निकाय छ जो भ्रष्टाचार सम्बन्धी छानबिन गर्छ, त्यसलाई पनि चाहिँ कुण्ठित गराउने गरी चाहिँ सत्ताबाट कुनै गर्नु हुँदैन। त्यस्तै मानिदिनुहोस् अब त्यो हरेक राज्यका हरेक अङ्ग शक्ति विन्यास जहाँ जहाँ जे गरेका छ त्यो शक्ति विन्यास अनुसार चाहिँ क्रियाशील हुनु पर्यो, त्यसमा चाहिँ सचेष्ट हुनु पर्यो। त्यसमा अब कति के भइरहेछ र उहाँ कति आत्मसात गरिराख्नु भएको छ यो विषयमा त छलफल हामी चाहिँ गर्छौँ उपयुक्त समयमा। अब अहिले हामी भाँड भैलो मचाएर जति छलफल गरे पनि अन्ततः नेकपामा के देखियो भने प्रधानमन्त्री ओलीको अगाडि सबै नतमस्तक हुँदा रहेछ। यसरी प्रश्न उठाउँछन् तर उहाँको अगाडि परिसकेपछि ती प्रश्नहरू डाउन भएर जान्छन्। सुन्नुहोस्, अब हाम्रा लिडरहरू धेरै अनुभव आँटै रहेनछ। ओलीज्यूको अगाडि गएर दृढतापूर्वक प्रश्न गरेर त्यसमा अडिन सक्ने आँट नेकपाका अन्य नेतामा देखिएन। अब देखिएन। हामी चाहिँ मानिदिनुहोस् अब सार्वजनिक रूपमै पनि विभिन्न मतलब लेखद्वारा
विभिन्न भनाइद्वारा मिडियामा आफ्ना कुरा चाहिँ मतलब राख्ने क्रममा हामी निर्भीक भएर हामी आफ्ना कुरा राखिरहेका छौँ। हामीलाई चाहिँ मानिदिनुहोस् कसैको डर छैन, हामी कसैको कृपाबाट आएको पनि होइन र कसैले कृपा नगर्दा हामी के हुन्छौँ। हामीमा त कसैको तलवा चाट्न जिब्रो ठुलो हुनुपर्छ, बुझ्नुभयो? तर चाहिँ विद्रोह गर्न छाती ठुलो हुनुपर्छ, विद्रोह गर्न आँट हुनुपर्छ, मुट्टु अलि बलियो हुनुपर्छ, तलवा चाट्न जिब्रो ठुलो हुनुपर्छ, चाट्ने अनि चाकरी गर्ने त्यसरी चाहिँ हामी कहिले गरे पनि छैनौँ र उहाँहरू कृपा गर्नुहोस् नगर्नुहोस् हामीलाई मतलब छैन। तर हामी चाहिँ मतलब जनताबाट महाधिवेशनबाट चाहिँ मतलब रामचन्द्र झा एउटा निष्कलङ्क व्यक्ति हो र आफ्नो समयमा जे जिम्मेवारी प्राप्त गर्यो, चाहे पार्टीभित्रको हो चाहे सरकारभित्रको होस्, त्यो निष्कलङ्क ढङ्गले निर्वाह गर्यो भन्ने एउटा छवि छ मेरो, जो भोलि महाधिवेशनमा पनि चाहिँ म त्यसको बेनिफिट पाउँछु। र जो मानिदिनुहोस् बोल्ने एक खालको गर्ने अर्को खालको, त्यो महाधिवेशनबाट नै मतलब मानिदिनुहोस् अब कार्यकर्ताको नजरमा चाहिँ त्यसको मूल्याङ्कन हुन्छ, त्यहाँ हामी विश्वास राखिरहेछौँ। हाम्रो सर्वोच्च संस्था भनेको महाधिवेशन हो, केन्द्रीय कमिटी पछि चाहिँ सबभन्दा सर्वोच्च संस्था महाधिवेशन हो। हाम्रो आशाको केन्द्र भनेको महाधिवेशन हो र यी सबै कुरा सच्याउला र पार्टी एकीकृत भएर पार्टी आफ्नो गन्तव्यतिर लम्कला भन्ने हामी चाहिँ आशा गरिरहेछौँ। त्यही आशा र विश्वास पालेर हामी चाहिँ पार्टीभित्र चाहिँ पार्टीका अनुशासन, पार्टीका मानिदिनुहोस् अब विधि प्रक्रिया इत्यादिलाई मानेर गइरहेछौँ। महाधिवेशनबाट चाहिँ त्यसको चाहिँ हामी छिनोफानो गर्ने गरी अगाडि बढ्छौँ र हाम्रो विश्वास छ कि हाम्रा नेताहरू मतलब खारिएका छन् अनि अनुभव प्राप्त व्यक्तिहरू छन्, तिनीहरू पनि चाहिँ मानिदिनुहोस् अब मुखमा बुझो लगाएर अन्यायको विरुद्धमा अत्याचारको विरुद्धमा बस्नुहुन्न भन्ने मलाई लागिरहेछ। हस्, धेरै धन्यवाद। ल, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रामचन्द्र झा हुनुहुन्थ्यो। उहाँसँगको कुरा यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।